नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विश्व बैंकको आर्थिक सहयोगमा मधेस प्रदेशका पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्गले छोएका सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाई रौतहट बारा पर्सा जिल्लाका नगर तथा गाउँपालिकाहरूमा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सञ्चालन गरिरहेको छ। आयोजना क्षेत्रका योग्य उत्पादक संस्था र खरिदकर्ताहरूलाई उत्पादनमूलक साझेदारी अन्तर्गत स्टार्टअप अनुदान उपायोजना सञ्चालनका लागि प्रोफाइल पेश गर्न सूचना प्रकाशन गरिएको छ। यसमा कृषक समूह उत्पादक सहकारी र बाली बैरकाठ वन उत्पादनहरू र औषधीय र सुगन्धित बिरुवा उत्पादन वा प्रशोधनसँग सम्बन्धित उद्देश्यका साथ गठन भएका बहुउद्देश्यीय सहकारीहरू र बाली पशुधनको उत्पादन वा प्रशोधनमा संलग्न उत्पादक सङ्घहरू पर्दछन्। उपआयोजनामा सहभागी सदस्यहरू प्रस्तावित उपआयोजनाको क्षेत्रका बासिन्दा हुनुपर्नेछ। उपआयोजना सञ्चालन गर्ने उत्पादक सङ्घका सदस्यहरूको कम्तीमा 3 कट्ठा जग्गा भएको हुनुपर्दछ। उपआयोजनामा संलग्न हुन चाहने सदस्यहरू कम्तीमा 15 जना हुनुपर्दछ। कार्यक्रममा सहभागी हुन योग्यता पुगेका इच्छुक उत्पादक संस्था र खरिदकर्ताहरूले संयुक्त रूपमा वा छुट्टा छुट्टै रूपमा आयोजनाको स्टार्टअप अनुदान सञ्चालन म्यानुअल 2079 अनुसूचित 3 बमोजिमको ढाँचामा विवरण तयार गरी सम्बन्धित आर्थिक कोरिडोर कार्यालयमा आवेदन दिन सक्नेछ। 2080 जेठ 9 गते कार्यालय समयभर आर्थिक कोरिडोर कार्यालयहरूमा आवेदन पेश गर्नुपर्नेछ। संयुक्त प्रोफाइल पेश गर्न 2079 साल फागुन 9 गते सार्वजनिक सञ्चार माध्यममा प्रकाशित विज्ञापन हेर्नुहोला। साथै ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाको वेबसाइट reed.moald.gov.np बाट थप जानकारी पाउन सक्नुहुन्छ।